नमस्ते र स्वागत छ हजुरलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि स्न्याक्सको रूपमा प्रयोग हुने नमकीनको रेसिपी लिएर आएको छु। यो नमकीनलाई प्राय चियासँग इन्जोय गर्ने गरिन्छ र यो नमकीनलाई तपाईहरुले विभिन्न शेप र साइजेसमा बनाउन सक्नुहुनेछ। ल सुरु गरौँ है त हाम्रो नमकीनको रेसिपी। निम्की बनाउनलाई मैले यहाँ 3 कप मैदा लिएको छु। सानो चम्चाले आधी चम्चा कलन्जी, यसलाई mungrela पनि भनिन्छ, र ज्वानो पनि मैले त्यति नै लिएको छु, आधा चम्चा। अब यसमा नुन हाल्ने र यसलाई मिक्स गर्ने। मैले यहाँ कालो नुनको पनि प्रयोग गरेको छु। र अब यसमा मैले घिउ राख्न गइरहेको छु। घिउ हालेर पनि यसलाई हामीले हातले मल्नु पर्ने हुन्छ। घिउ राखिसकेर राम्रोसँग हातले मिक्स गर्नु होला। यहाँ मैले 4 टेबल स्पुन घिउ युज गरेको छु। सुरुमा मैले 2 टेबल स्पुन युज गरेको थिएँ, त्यतिले नपुगेर मैले फेरिदेखि 2 टेबल स्पुन राखेको छु। अब हाम्रो यो मैदा रेडी भइसकेको छ। यसमा अब हामीले पानी राख्नुपर्ने हुन्छ। यसमा थोरै थोरै गरेर पानी राख्नु होला। हाम्रो यो डो चाहिँ अलिकति सारो नै हुनुपर्ने हुन्छ र मैले यसलाई थोरै थोरै पानी राख्दै मिक्स गरेको छु। फाइनली हाम्रो यो डो रेडी भइसकेको छ। यसलाई अब 15-20 मिनेटसम्म छोपेर राखेको छु। अब यो डोलाई हामीले लिएर डिवाइड गर्नुपर्ने हुन्छ। मैले यहाँ 2 भागमा डिवाइड गरेको छु यो डोलाई। यदि तपाईहरुलाई अर्को शेपको निम्की पनि बनाउनु छ भने मैले माथि कार्डमा लिंक दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अरु विभिन्न खाजाहरुको रेसिपी पनि मैले शेयर गरेको छु, हजुरहरुले कार्डमा त्यसको लिंक पाउन सक्नुहुनेछ। अब यो डोलाई लिएर मैले फ्ल्याट सर्फेसमा बेलना लिएर बेलिरहेको छु। यसलाई पातलो गरेर बेल्नु पर्ने हुन्छ। मैले यहाँ तपाईहरुलाई देखाएको छु कतिसम्मको पातलो मैले राखेको छु। अब यो बेलिसकेको रोटीमा मैले घिउ राखेको छु र यो घिउलाई चारैतिर फैलाइसकेपछि यसमा मैले थोरै मैदा पनि छर्केको छु। अब यो फ्ल्याट रोटीलाई मैले रोल गर्दै छु। पुरै रोल गरिसकेपछि अब यसलाई मैले पिस पिस गरेर काट्दै छु। अब यो मैले काटेर भ्याइसकेको छु र एउटा पिस लिने। यो पिसलाई अब बेल्नु होला। बेलिसकेपछि यसमा थोरै घिउ राखेर यसलाई फेरि फोल्ड गर्नु होला एकचोटी र फेरि अर्कोतिर पनि फोल्ड गर्नु होला र हाम्रो यो एउटा शेपको नमकीन रेडी भइसकेको छ। यसैगरी अरु पनि नमकीन तपाईहरुले बनाउन सक्नुहुनेछ। अब यसलाई फर्क लिएर अलिअलि घोच्नु पर्ने हुन्छ, किनभने हाम्रो यो नमकीन नफुलोस् भनेर हामीले यो फर्कको प्रयोग गरेको छौं। अब अर्को पिस लिने र यसलाई डाइरेक्ट बेल दिने पातलो गरेर हाम्रो एउटा यो गोलो शेपको नमकीन पनि रेडी छ। र तपाईहरुलाई अर्को डायमन्ड शेपको नमकीनको रेसिपी चाहिएको छ भने माथि कार्डमा मैले लिंक दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले यहाँ एउटा प्यान लिएको छु। यो प्यानमा मैले तेल तताएको छु। तेल तातिसकेपछि यो नमकीनहरुलाई तपाईहरुले यो तेलमा फ्राई गर्न सक्नुहुनेछ। अब यो नमकीन हाम्रो दुवैतिरबाट राम्रोसँग पाक्नु पर्ने हुन्छ। यहाँ भिडियोमा देखाए जस्तै गोल्डन ब्राउन कलरको हाम्रो यो नमकीन भइसकेपछि दुवैतिरबाट हाम्रो यो नमकीन पाकिसकेको हुन्छ। यो नमकीनलाई हामीले निकाल्नु पर्ने हुन्छ। यो सबै नमकीनलाई मैले निकालेको छु। तपाईहरुले पनि यसै गरी यो नमकीन घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। यो भिडियो हेरेर यो नमकीन धेरै नै टेस्टी बनेको छ। तपाईहरुले यो नमकीन बनाएर चियासँग स्न्याक्सको रूपमा खान सक्नुहुनेछ। तपाईहरुलाई यो रेसिपी भिडियो कस्तो लाग्यो त तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला।